नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा मन्त्री परिषदको सिफारिसमा मध्यरातमा प्रतिनिधि सभा विघटन, कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव घोषणा। संसद विघटन र मध्यावधि निर्वाचन घोषणा, पूर्व नियोजित षड्यन्त्र भएको कांग्रेसको प्रतिक्रिया। राष्ट्रपतिले मध्यरातमा डकैती गरेको माओवादी केन्द्रको धारणा। एमाले अध्यक्ष ओलीद्वारा देउवालाई प्रधानमन्त्री बनाउन लागेको आफ्ना सांसदहरूलाई कारबाहीको तयारी। जसपा पनि कारबाहीको डण्डा सुरु। इजरायल र प्यालेस्टाइन बीच युद्ध विरामपछि मानवीय सहयोगको काम सुरु। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्न वर्षौं लाग्ने प्रारम्भिक मूल्याङ्कन। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा संसद विघटन गर्दै उहाँले मध्यावधि चुनाव घोषणा गर्नुभएको हो। प्रतिनिधि सभा सदस्यका लागि कार्तिक 26 र मङ्सिर 3 गते गरी 2 चरणमा चुनाव तोकिएको छ। मध्यरातमा बसेको मन्त्री परिषद बैठकले संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा भङ्ग गरी मध्यावधि घोषणा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संसद भङ्ग गर्नुअघि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री नियुक्तिका लागि ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरेको दाबी अस्वीकार गर्नुभएको थियो। राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि संसदको विश्वासको मत प्राप्त गर्ने आधार पेश गर्न आह्वान गरेपछि ओली र देउवाले दाबी पेश गर्नुभएको थियो। देउवाले आफ्नो दल कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमाले माधव नेपाल समूहका 26, जसपा उपेन्द्र यादव समूहका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री नियुक्तिका लागि दाबी गर्नुभएको थियो। ओलीले भने एमालेका 121 र जसपाका 32 सांसदले आफूलाई साथ दिने दाबी गर्नुभएको थियो। दुवैको समर्थनकर्ता भनिएका सांसदहरू एक अर्कामा दोहोरो परेको, दलको निर्णय विपरीत एकले अर्कालाई समर्थन गरेको र सम्बन्धित दलले मान्यता नदिन लेखेर आएको भन्दै राष्ट्रपतिले दुवैको दाबी नपुग्ने निर्णय गर्नुभएको थियो। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणा पूर्व नियोजित षड्यन्त्र श्रृङ्खलाको क्लाइमेक्स भएको बताएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले राष्ट्रपति र प्रधानमन्त्रीको कदमबारे छलफल गर्न शनिबार बैठक बोलाइएको जानकारी दिनुभयो। प्रवक्ता शर्माले कार्तिक र मङ्सिर चुनावका लागि घोषित मिति नभएको उल्लेख गर्दै राष्ट्रपतिले सांसदहरूको हक छिनेको आरोप लगाउनु भएको छ। राष्ट्रपतिले आफ्नो पदको गरिमालाई बालुवाटारले बालुवामा मिलाएको टिप्पणी समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले राष्ट्रपतिको निर्णयलाई मध्यरातमा डकैती गरेको संज्ञा दिनुभएको छ। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै नेता पुनले प्रधानमन्त्रीका लागि दुवै पक्षले गरेका दाबीलाई अस्वीकृत गरी संसद विघटन गर्नु डकैती भएको उहाँको भनाइ छ। ज्ञानेन्द्र शाहले पनि महत्त्वपूर्ण निर्णय गर्दा शुक्रबार र मध्यरात नै रोज्ने गरेको स्मरण गर्दै उहाँले आपत्ति जनाउनु भएको हो। नेकपा एमाले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भनेर बुझाइएका एमालेका कतिपय सांसदका हस्ताक्षर कृत्य गरिएको भन्दै कारबाही प्रक्रिया सुरु गरेको छ। प्रधानमन्त्रीका कानुनी सल्लाहकार समेत रहेका एमाले निर्वाचन विभागका नेता बाबुराम दाहालले सांसद जयकुमार राईको पत्र र अन्य सांसदको समेत असहमति रहेको कागजात सहित राष्ट्रपति कार्यालयमा बुझाएका छन्। एमालेका सांसदहरूको हस्ताक्षर दुरुपयोग भएकाले एमालेका कुनै पनि सांसदको नाममा विपक्षी दलले गरेको दाबीलाई मान्यता नदिन अध्यक्ष केपी शर्मा ओलीले पठाएको पत्रमा आग्रह गरिएको छ। एमालेको खनाल नेपाल समूहका 27 जना सांसदले देउवालाई प्रधानमन्त्री बनाउन समर्थनसहित हस्ताक्षर गरेका थिए। उनीहरूलाई अध्यक्ष ओलीले कारबाही समेत गरेको बताइएको छ। उता जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले पनि जसपाका 12 जना सांसदमाथि कारबाहीको डण्डा चलाएका छन्।
पार्टीका 32 मध्ये 12 जना सांसदको हस्ताक्षर राष्ट्रपति समक्ष पुगेकोमा उनीहरूमाथि कारबाही प्रक्रिया चलेको र पार्टीले आधिकारिक रूपमा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेको भन्दै दुवै नेताले ती हस्ताक्षरलाई मान्यता नदिन आग्रह गरेका हुन्। दुवै पक्षले एकअर्कामाथि कारबाही प्रक्रिया अघि बढाएको जनाएका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले हिजो जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेशले स्वास्थ्य सङ्कटका लगाउने बाटो खुल्ला गरेको छ। अध्यादेशका आधारमा अब कोभिड-19 महामारीको अवस्था नियन्त्रण र निदानका लागि सङ्कटकाल घोषणा गर्न सकिनेछ। अध्यादेशमा सङ्कटकाल घोषणा भएको अवधिमा स्वास्थ्य संस्था नियन्त्रणमा लिन सक्ने, स्वास्थ्य संस्थालाई सङ्क्रमितको निदान र उपचार गर्न लगाउने, जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई पनि कोभिडको उपचार र निदानमा लगाउने व्यवस्था गरेको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा प्रचलित कानुन अनुसार स्थापित भएका शिक्षण संस्था, प्रतिष्ठान, बोर्ड, संस्थान, सरकारी स्वामित्वका कर्मचारी, सरकारी स्वामित्वका कम्पनी वा अन्य सार्वजनिक संस्था वा निकायमा कार्यरत रहेका जनशक्ति, सवारी साधन, भवन, संरचना वा अन्य भौतिक साधना कोभिडको उपचारमा लगाउन सकिने अध्यादेशमा उल्लेख छ। प्रधानमन्त्रीको नेतृत्वमा 10 सदस्यीय निर्देशक समिति बनाउने प्रस्ताव समेत गरिएको छ। आदेशको उल्लङ्घन गरेमा प्रमुख जिल्ला अधिकारीले तत्काल जरिवाना गर्न सक्ने व्यवस्था पनि गरिएको छ। अध्यादेशले कुनै व्यक्तिले उल्लङ्घन गरेमा 1 लाख, संस्थाले गरेमा 5 लाख रुपैयाँसम्म लिन सक्ने व्यवस्था गरेको छ। मास्क नलगाई सार्वजनिक स्थलबाट आवत जावत गरेमा पटकै पिच्छे 100 रुपैयाँ, आवत जावतमा रोक लगाएको वा नियन्त्रण गरेको अवस्थामा उल्लङ्घन गरेमा पटकै पिच्छे 200 रुपैयाँ जरिवाना हुने अध्यादेशमा उल्लेख छ। सवारी साधन चलाएमा पटकै पिच्छे 2 पाङ्ग्रेलाई 2000 र अन्य सवारी साधनलाई 5000 रुपैयाँ जरिवाना गर्ने अध्यादेशमा उल्लेख छ। आपतकालीन अवस्था परेमा वा उपचारको बाधा पर्ने, मानिसको जीव ज्यान जोखिममा पर्ने देखिएमा तत्काल आवश्यक पर्ने औषधि, अक्सिजन, स्वास्थ्य सामग्री, उपकरण वा खोप उत्पादक, वितरक, आधिकारिक विक्रेता वा अन्तर्राष्ट्रिय संस्थासँग सोझै खरिद गर्न सकिने अध्यादेशमा उल्लेख छ। यसरी सोझै खरिद गरिने सामग्रीको स्पेसिफिकेसन र दर रेट नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुने अध्यादेशमा उल्लेख छ। यसरी खरिद गर्दा नेपाल सरकारको आवश्यकता अनुसार जमानत बिना अग्रिम भुक्तानी गर्न वा कार्य सम्पादन जमानत छुट दिन सक्ने व्यवस्था गरिएको छ। स्वास्थ्य संस्थामा 50% भन्दा बढी शैय्या खाली भएमा सङ्कटकाल हटाउन सकिने अध्यादेशमा उल्लेख छ। अन्य जोखिमको विश्लेषणका आधारमा आपतकाल राख्न आवश्यक नदेखिएमा हटाउन सक्ने अध्यादेशमा उल्लेख छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारलाई अन्य विभिन्न मुलुकले सहयोग स्वरूप स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना संक्रमणमा परेका आफ्ना नागरिकको लागि स्वास्थ्य प्रणालीले थेग्न नसक्दा अन्य देशले सहयोग गरेको स्वास्थ्य सामग्रीको सहयोगमा कोरोना संक्रमितको उपचार भइरहेको छ। अहिलेसम्म कति देशहरूले नेपाललाई कोभिड-19 रोकथामका लागि सहयोग गरे त? एक रिपोर्ट। कोरोना संक्रमण तीव्र गतिमा फैलिएसँगै नेपालमा कोरोना रोकथाम तथा नियन्त्रणमा आवश्यक पर्ने विभिन्न स्वास्थ्य सामग्रीको चरम अभाव भयो। अस्पतालहरूमा कोरोना संक्रमित बिरामीले उपचारका लागि अस्पतालमा अक्सिजनको चरम अभाव झेल्नु पर्यो। साथै अस्पतालहरूमा आइसियु तथा भेन्टिलेटरको अभाव झेल्नु पर्यो, जसका कारण नेपालमा उपचारै नपाएर कयौं कोरोना संक्रमितले ज्यान गुमाउनु पर्यो। सरकारले कोरोना संक्रमण र त्यसबाट हुने मृत्यु नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न नसकेपछि चौतर्फी आलोचना भइरहेको छ। यस्तो अवस्थामा नेपाललाई छिमेकी तथा मित्र राष्ट्रहरूले सहयोग गरिरहेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री सहयोगको स्वरूप उपलब्ध भइरहेको हो। विभिन्न छिमेकी मुलुकहरूमा रहेर काम गर्ने अथवा नेपालमै रहेर काम गर्ने दात्री निकायहरूका लागि औपचारिक रूपमा अनुरोध गरेर हामीलाई परीक्षणका लागि, हामीलाई उपचारका लागि, हामीलाई संक्रमण रोकथामका लागि चाहिने विभिन्न सामग्रीहरूलाई केन्द्रित भएर हामीलाई सहयोग गर्ने भनेर अनुरोध गरे अनुसार छिमेकी मुलुक तिब्बत, चीनबाट, छिमेकी मुलुक भारतबाट, छिमेकी मुलुकहरू ओमन लगायतका विभिन्न देशहरूबाट सामानहरू आउन थालेका छन्। स्पेनले नेपाललाई 10 लाख युरो करिब 14 करोड नेपाली रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ।
कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि स्पेनले पठाएका स्वास्थ्य सामग्रीहरूमा 15 रेस्पिरेटर, 50 युनिट रेगुलेटर र क्लोमिटर सहित अक्सिजन सिलिन्डर, अन्य सामग्री 1,44,000 फेस मास्क तथा 1,25,000 एन्टिजेन टेस्ट किट सहयोग गरेको छ। गैर आवासीय नेपाली संघ मध्यपूर्वका राष्ट्रिय समन्वय परिषदहरू र नेपाली राजदूतावास मास्कर ओमन संघको सहकार्यबाट 560वटा अक्सिजन सिलिन्डर सहयोग गरेको छ। त्यस्तै थाइल्याण्ड सरकारबाट नेपालका लागि 24 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। इटालियका रोटेरियनहरूले नेपाली रोटरी क्लब अफ पाटनको माध्यमबाट स्वास्थ्य मन्त्रालयलाई अस्पताल र स्वास्थ्य संस्थाहरूमा प्रयोग हुने करिब 56 लाख नेपाली रुपियाँ बराबरको कीटनाशक प्रदान गरेको छ। अमेरिकी सरकारबाट नेपाललाई श्वासोच्छ्वास तथा उच्च प्रवाह अक्सिजन थेरापीका उपकरण र पीपी सहित 5 अर्ब 84 करोड सहयोग गर्ने भएको हो। यसरी छिमेकी देशबाट प्राप्त सहयोगले उपचार प्रणालीमा केही राहत भएको छ। अलि बढी गाह्रो भएको अक्सिजन व्यवस्थापन, अक्सिजनका लागि चाहिने प्रविधिहरू, उपकरणहरू नै बढी अलि गाह्रो भएको अवस्था थियो। ती सामग्रीहरू सबभन्दा बढी मात्रामा आइरहेका छन्। अहिलेसम्म हामीलाई पुग्ने गरी अथवा हाम्रो सबै समस्या समाधान हुने गरी त आएको होइन, तर तत्काल हामी जुन क्राइसिस, जुन चुनौतीपूर्ण अवस्थाबाट व्यवस्थापन गरिरहेका थियौँ त्यसलाई थोरै राहत दिने गरी आउने लक्षण अथवा आउने सुरुवात भएको देखिएको छ। केही सामग्री आएर अलिकति सहज हुँदै गएको छ र धेरै सामग्रीहरू आउने पाइपलाइनहरूमा छन्। आइसियु, भेन्टिलेटरका सामग्रीहरू पनि आउने क्रममा छन्, केही आएका छन्। यो आउँदै जाँदा हामीलाई अलिकति सहज हुँदै जाने हुन्छ। यसअघि अमेरिकाका सेक्रेटरी एन्टोनी ब्लिकेन्सले नेपाललाई 5 करोड अमेरिकी डलर बराबरको मद्दत गर्नका लागि ट्विट मार्फत जानकारी दिएकी थिइन्। मित्र राष्ट्र चीनबाट नेपाल सरकारमा 400 थान अक्सिजन सिलिन्डर, 10 थान भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री उपलब्ध भएको छ। त्यस्तै अस्ट्रेलियाले नेपालमा बढ्दो कोरोना भाइरस रोकथाम तथा न्यूनीकरणका लागि 70 लाख डलर प्रदान गर्ने जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम लागू भएपछि मानवीय सहयोगको काम सुरु भएको छ। गाजा लगायत तनावग्रस्त क्षेत्रमा राहत एवं सहयोग सामग्री पुग्न थालेका छन्। विश्व रेडक्रस लगायत विभिन्न सामाजिक संस्थाले राहतको काम गर्न थालेका हुन्। 11 दिनको लडाईँपछि हजारौं नागरिकहरू आफ्नो घर फर्किएका छन्। युद्धग्रस्त क्षेत्रमा क्षतिको मूल्याङ्कन, पीडितहरूको राहत र व्यवस्थापनका लागि काम सुरु भएको हो। गाजालाई विशेष गरी निकै कठिन तुल्यायो। हजारौं विस्थापित र हजारौंलाई पानी र बिजुलीको समस्या भएको थियो। रेडक्रसको अन्तर्राष्ट्रिय समितिले 2 हप्ताभन्दा कम समयमा भएको क्षतिको पुनर्निर्माण गर्न वर्षौं लाग्ने बताएका छन्। अब खेलकुद समाचार। स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेस्सीले ला लिगा अन्तर्गत सिजनको अन्तिम खेल नखेल्ने भएका छन्। बार्सिलोनाले सिजनको अन्तिम खेलमा आइतबार इबरसँग खेल्नेछ। बार्सिलोनाले मेस्सीलाई अन्तिम खेलमा आरामको मौका दिएको हो। मेस्सी अर्को महिनाबाट सुरु हुने कोपा अमेरिकाको लागि आराम गर्ने बताइएको छ। कोपा अमेरिका जुन 13बाट अर्जेन्टिनामा सुरु हुनेछ। मेस्सी शुक्रबार टिमको प्रशिक्षणमा समेत उपस्थित भएका थिएनन्। बार्सिलोना यस सिजन उपाधि होडबाट बाहिरिसकेको छ। मेस्सीको बार्सिलोनासँगको सम्झौता समेत यस सिजनको अन्त्यसँगै सकिँदैछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा मन्त्री परिषदको सिफारिसमा मध्यरातमा प्रतिनिधि सभा विघटन। कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव घोषणा। संसद विघटन र मध्यावधि निर्वाचन घोषणा पूर्व नियोजित षड्यन्त्र भएको कांग्रेसको प्रतिक्रिया। राष्ट्रपतिले मध्यरातमा डकैती गरेको माओवादी केन्द्रको धारणा। एमाले अध्यक्ष ओलीद्वारा देउवालाई प्रधानमन्त्री बनाउन लागेको आफ्ना सांसदहरूलाई कारबाहीको तयारी। जसपामा पनि कारबाहीको डण्डा सुरु। इजरायल र प्यालेस्टाइन बीच युद्धविरामपछि मानवीय सहयोगको काम सुरु। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्न वर्षौं लाग्ने प्रारम्भिक मूल्याङ्कन।
समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।